नमस्कार सम्पूर्णमा आज फेरि म तपाईँहरूमा आज क्लास इलेभेनको च्याप्टर सिक्स अक्सिडेसन एन्ड रिडक्सन च्याप्टर लिएर उपस्थित भएको छु दिस इज मी राजकुमार पराजुली एमसिक ट्याक्लिङ च्याप्टर सिक्स केमिस्ट्री मेड इज ए अक्सिडेसन एन्ड रिडक्सन लेट्स स्टार्ट फ्रम द फर्स्ट क्वेसन विच वान इज द रिडक्स रियाक्सन इन द फलोइङ रियाक्सन्स लेसमध्ये कुन चाहिँ रिडक्स रियाक्सन हो भनेर सोधिएको छ मतलब जुन रियाक्सनमा अक्सिडेसन र रिडक्सन साइड बाई साइड अक्कर हुन्छ त्यस्ता खालका रियाक्सनलाई हामी रिडक्स रियाक्सन भन्छौँ भनेपछि एक साइडमा अक्सिडेसन र अर्को साइडमा रिडक्सन भएको हुनुपर्छ लेसमा हामीले अक्सिडेसन र रिडक्सनलाई कसरी पनि सेपरेट गर्न सकिन्छ भने यदि रियाक्टेनमा भएको कुनै पनि सब्सटेन्स प्रोडक्टमा जाँदाखेरि त्यसको आफ्नो स्टेट अथवा अवस्था अथवा स्वरूप चेन्ज हुन्छ भने त्यस्तो चाहिँ रिडक्स रियाक्सन हुन्छ भने रियाक्टेन र प्रडक्टमा उस्ताको उस्तै बस्यो भने त्यस्तो खालको रियाक्सनलाई चाहिँ हामी नन रिडक्स रियाक्सनको फर्ममा रिप्रेजेन्ट गर्छौँ र हामीले हेर्नु पऱ्यो भने यदि सर जान्नको लागि चाहिँ जा, यदि कुनै पनि एसिड र बेस रियाक्सन छ भने सिम्पल डबल डिस्प्लेसमेन्ट रियाक्सन छ भने र कम्प्लेक्स फर्मिङ टाइप अफ रियाक्सन छ भने त्यस्तो केसमा हामी नन रिडक्स रियाक्सन भनेर सेपरेट गर्न सक्छौँ जस्तो ए नम्बरको अप्सनलाई के दिएको छ भन्दा क्याल्सियम हाइड्रोक्साइड बेस र यतापट्टि एचसिएल एसिड हो यो र यो एसिड बेस रियाक्सन हो यो त्यस कारणले यसलाई हामीले सजिलैसँग एलिमिनेट गर्न सकिन्छ यो चाहिँ नन भित्र पर्छ त्यसै गरी बेरियम क्लोराइड र म्याग्नेसियम सल्फेटको रियाक्सन भनेको डबल डिस्प्लेसन रियाक्सन हो त्यस कारण यसलाई पनि हामी सजिलैसँग एलिमिनेट गर्न सक्छौँ बाँकी र एस टू ओ सेभेन टू माइनस र यतापट्टि एसओ फोर टू माइनस प्लस फोर एचको फर्ममा यसरी दिएको छ र यसरी हेर्दाखेरि यसको हामीले अक्सिडेसन स्टेट फाइन्ड आउट गर्नुपर्ने हुन्छ अक्सिडेसन स्टेट फाइन्ड आउट गर्दाखेरि जस्तो एच टू ओ सेभेन माइनस माइनस भएको कारणले गर्दाखेरि अक्सिजनको अक्साइडको फर्ममा माइनस टू हुँदाखेरि माइनस फोर्टिन हुन जान्छ यसमा माइनस फोर्टिनमा माइनस टू बस्नुको लागि माइनस टुवेल्भ हुनु पर्यो र माइनस टुवेल्भलाई प्लस टुवेल्भले ब्यालेन्स गर्छ अनि प्लस टुवेल्भ हुनुको लागि दुईवटा सल्फर एटम भएको कारणले गर्दा यसमा प्लस सिक्स एपियर भएर बसेको हुनुपर्छ भने यतापट्टि एसओ फोर टू माइनसमा पनि सल्फरको हायस्ट अक्सिडेसन स्टेट प्लस सिक्स र प्लस सिक्सकै फर्ममा बसेको छ जहाँ यसको केसमा पनि अक्सिडेसन स्टेट चेन्ज भएको छैन यसलाई पनि हामी एलिमिनेट गर्न सक्छौँ भने बाँकी यसो केसमा हेऱ्यो भने जस्तो यतापट्टि कपर छ र कपर जुन स्टेटमा बसेको थियो यतापट्टि कपर फ्री फर्ममा गएको छ त्यस कारण यसको अक्सिडेसन नम्बर चेन्ज भएको छ यसरी हामीले हेऱ्यो भने यसमा प्लस वान अक्सिडेसन स्टेट हुँदाखेरि यसमा जिरो भएको छ सिमिलरली यदि सल्फाइडको केसमा हेऱ्यो भने सल्फाइडमा माइनस टूको कन्डिसनमा यहाँ बसेको छ भने यतापट्टि पुग्दाखेरि चाहिँ यो चाहिँ प्लस फोरको स्टेटमा बसेको छ भने चाहिँ अक्सिडेसन नम्बर यसमा चाहिँ इन्क्रिज भएको रहेछ बाँकी आइरनको केसमा हेऱ्यो भने यो पनि रिड्युस भएको छ त्यस कारणले आइरनको केसमा र कपरको केसमा दुईवटा केसमा चाहिँ रिडक्सन छ भने सल्फर केसमा अक्सिडेसन छ यसरी अक्सिडेसन रिडक्सन बहुत अकर भएको कारणले गर्दाखेरि डी इज द करेक्ट अप्सन ल लेट्स गो टु द कोइसन नम्बर टू विच वान अफ द फलोइङ रुल अफ फाइन्डिङ अक्सिडेसन नम्बर अफ एन एलिमेन्ट इन अ कम्पाउन्ड इज नट करेक्ट भनेर यसरी दिएको छ यसमध्ये अक्सिडेसन नम्बर फाइन्ड गर्ने रुल चाहिँ कुन चाहिँ करेक्ट छैन भनेर दिएको हो यो ए नम्बर हेरौँ द अक्सिडेसन नम्बर अफ हाइड्रोजन इज अल्वेज प्लस वान भनेको छ हाइड्रोजनको केसमा प्लस वान अभियसली हुने भयो तर यदि हाइड्राइड भएको कन्डिसन छ भने माइनस वान पनि हुनसक्छ त्यस कारणले गर्दा अब यो रङ हुनसक्छ यसलाई हामीले यसरी हेरौँ द अल्जेप्रिक सम अफ द अक्सिडेसन नम्बर इज जेरो भनेको छ प्रत्येक मोलिकुलमा अथवा कम्पाउन्डको केसमा चाहिँ टोटल अक्सिडेसन स्टेट सम गर्दाखेरि जेरो आउँछ यो ट्रु अप्सन दिएको रहेछ यसमा एन्ड एलिमेन्ट इन द फ्री स्टेट अफ अक्सिडेसन नम्बर इज जेरो भनेको छ यो पनि ठिक हो कुनै पनि फ्री इलिमेन्ट अक्सिडेसन स्टेट जेरो हुन आउँछ त्यसै गरी इन अल इट्स कम्पाउन्ड द अक्सिडेसन नम्बर अफ फ्लोराइड इज माइनस वान भनेको छ किनभने फ्लोरिन भनेको मोस्ट इलेक्ट्रोनेगेटिभ इलिमेन्ट फ्लोरिनले माइनस भन्दा अरू कुनै पनि अक्सिडेसन स्टेट सो गर्न सक्दैन त्यस कारण यो पोइन्ट ट्रुस छ र अहिले यहाँ दिएकोमा नट करेक्ट भनेको छ नट करेक्ट भनेको कन्डिसनले गर्दाखेरि चाहिँ यो नै फल्स हुनुपर्छ त्यस कारणले यसको आन्सर चाहिँ ए अप्सन र ए इज द करेक्ट अप्सन यदि हामीले कुनै पनि इलिमेन्टको अक्सिडेसन नम्बर हेर्नु पऱ्यो भने कुन कुन इलिमेन्टको अक्सिडेसन नम्बरहरू चाहिँ फिक्स हुन्छ भन्ने कन्डिसन यहाँ टेबल पनि दिएको छ जस्तो यसमा हेरौँ जस्तो अल्काली मेटलहरूको सधैँ नै अक्सिडेसन नम्बरहरू फिक्स हुन्छन् यसको प्लस वान अक्सिडेसन नम्बर हुने रहेछ होइन जस्तो लिथियम सोडियम पोटासियम रुबिडियमको केसमा त्यसै गरी अल्कालाइन अर्थ मेटलको केसमा हेऱ्यो भने यसमा पनि फिक्स हुन्छ जस्तो बेरिलियम म्याग्नेसियम क्यालसियम एस्टोनियम ब्यारियम यसको प्लस टू अक्सिडेसन स्टेट त्यसै गरी हेलोजनको हेलाइटको फर्ममा हेलाइड्स भनेको छ हैन यहाँ आइडिई आएको छ हेलाइट्स त्यसको फर्ममा सिएल माइनस बिआर माइनस आई माइनस हुँदाखेरि यसको पनि अक्सिडेसन स्टेट फिक्स हुने रहेछ त्यसरी अक्साइडको केसमा हेऱ्यो भने अक्साइड भनेको ओटु को फर्म बस्ने यस्तो केसमा चाहिँ जस्तो H2O NaOH MgO Na2O मा सधैं होमा सधैँ माइनस फर्म बस्छ भने यदि पेरोक्साइड छ भने चाहिँ जस्तो हाइड्रोजन पेरोक्साइड सोडियम पेरोक्साइड बेरियम पेरोक्साइड यसो केसमा माइनस वानको अक्सिडेसन स्टेटमा यो फिक्स भयो सुपर सुपरअक्साइड छ भने सधैँ केओ टू आरबिओ टू र सिएसओ टू जस्ता कम्पाउन्डहरू यसमा माइनस हाफको फर्म बस्छ यो पनि फिक्स भयो त्यस गरी अक्सिजन डाइअक्सिजन डाइफ्लोराइड अथवा अक्सिजन फ्लोराइड ओ टु एफ टू ओएफ टू यस्तो खालको केसमा चाहिँ अक्सिजनले पनि पोजिटिभ अक्सिडेसन स्टेट सो गर्न सक्छ यो कुरो ख्याल गर्नुपऱ्यो किनभने प्रायः जस्तो सबै नेगेटिभ फर्म बसिया छ तर यो केसमा अहिले होइन अक्सिजन फ्लोराइड र डाइअक्सिजन डाइफ्लोराइडको केसमा चाहिँ दुईवटा अक्सिडेसन स्टेट छ एउटा प्लस वान एउटा प्लस टूको फर्ममा यो चाहिँ पोजिटिभ अक्सिडेसन स्टेट अक्सिजन हो यो त्यसरी हाइड्रोजन कम्पाउन्डको केसमा आएर हाइड्राइडको केसमा चाहिँ यसमा प्लस वान र माइनस वान दिइहाल्छ हाइड्रोजनको केसमा प्लस वान र हाइड्राइडको केसमा चाहिँ माइनस वान हुने रहेछ यसरी हामीले कुन कुन इलिमेन्टहरूको कुन कुन कम्पाउन्डहरूको अथवा कुन कुन आयनहरूको चाहिँ फिक्स अक्सिडेसन स्टेट हुन्छ त्यसलाई यहाँ रिप्रेजेन्ट गरिएको छ नेक्स्ट गो टु द क्वेशन नम्बर थ्री विज अफ द फलोइङ एरेन्जमेन्ट रिप्रेजेन्ट इन्क्रिजिङ अक्सिडेसन नम्बर अफ द सेन्ट्रल एटम भनेर यसरी दिएको छ यदि हामीले अहिले को अप्सन चुज गर्नु पर्यो भने इन्क्रिजिङ अक्सिडेसन नम्बर भनेको छ अक्सिडेसन नम्बर इन्क्रिज हुनको लागि चाहिँ अहिले यहाँ दिएको कम्पाउन्ड कम्पाउन्डमध्ये हेर्दाखेरि जसको अक्सिजन इन्क्रिज भएको हुन्छ सेन्ट्रल मेटल एटम को पोजिटिभ चार्ज पनि त्यसैगरी गरी इन्क्रिज भएको हुन्छ त्यसरी नै हामीले रिप्रेजेन्ट गर्न सक्छौँ जस्तो अहिले CrO2- को को टू माइनसको केसमा हेर्यो भने यहाँ अक्सिजनको 2 भएको कारणले गर्दा -2 2 ल माइनस फोर हुने भयो माइनस फोरमा एउटा छोड्दाखेरि माइनस थ्री र माइनस थ्रीलाई ब्यालेन्स गर्न यसमा चाहिँ प्लस थ्री भएको बा, ल यो केसमा प्लस थ्री हुने रहेछ त्यसै गरी सिएलओ माइनसको केसमा हेर्दा ल अहिले अक्सिजनको माइनस टू हुँदा माइनस सिक्स र एक छोड्दाखेरि माइनस फाइभ हुने भयो ल अहिले सिएलको केसमा यसमा कति हुने रहेछ यो प्लस फाइभको कन्डिसन रहेछ यतापट्टि प्लस फाइभ भयो त्यसै गरी एमएनओ फोर माइनस यो केएमएनओ हो यो र केमाइन फोसमा सधैँ म्याङ्गानिजको प्लस सेभेनको कन्डिसनमा बस्यो यो प्लस सेभेन हुने रहेछ भने अनि सिआरओ फोर टू माइनस यो पोटासियम क्रोमेट हो यो र पोटासियम क्रोमेटको केसमा हेऱ्यो भने नि फोर टू जा एट माइनस एट माइनस एटमा टू छोड्दाखेरि माइनस सिक्स माइनस सिक्सलाई चाहिँ प्लस सिक्सले ब्यालेन्स गर्छ यसरी हेऱ्यो भने अहिले थ्री फाइभ र सिक्स र सेभेन अक्सिडेसन नम्बर इन्क्रिजिङमा पर्छ अक्सिडेसन नम्बर इन्क्रिजिङमा हेऱ्यो भने त्यसरी एरेन्ज गरिएको ए अप्सन रहेछ सो so, ए इज द करेक्ट अप्सन यसमा चाहिँ डिफ्रेन्ट कम्पाउन्ड दिएको कारणले गर्दाखेरि अहिले हामीलाई सबैको अक्सिडेसन स्टेट फाइन्ड आउट गर्नुपर्छ भने यदि एउटै इलिमेन्टले बनाएको कम्पाउन्ड दिएको कन्डिसन छ भने झन् इजिली हामी डिटर्मिन गर्न सक्छौँ जसरी हेरौँ जस्तो एचसिएलओ हCLO, एचसिएलओ टू एचसिएलओ थ्री र एचसिएलओ फोरको केसमा यो सबै केसमा हेऱ्यो भने यसमा एउटा अक्सिजन छ यसमा दुईवटा अक्सिजन छ यसमा तिनवटा अक्सिजन छ र यसमा चारवटा अक्सिजन छ सेन्ट्रल मेटल एटम भनेको अहिले क्लोरिन हो क्लोरिनको यसमा प्लस वान अक्सिडेसन स्टेट हुन्छ जति अक्सिजन थपियो त्यसै गरी यसको अक्सिडेसन स्टेट चाहिँ बढ्दै जान्छ यो प्लस थ्रीको केसमा छ यतापट्टि प्लस फाइभको केसमा जान्छ भने यतापट्टि प्लस सेभेनको केसमा जान्छ त्यस कारणले गर्दा हामीले अक्सिडेसन स्टेट फाइन्ड आउट नगरिकन नम्बर अफ अक्सिजनको आधारमा पनि सजिलैसँग कसको अक्सिडेसन नम्बर बढ्छ भनेर थाहा पाउन सकिन्छ तर माथि दिएको केसमा चाहिँ क्रोमियम छ चा, म्याङ्गनिज छ क्लोरिन छ यो मिक्सअप भएको कारणले गर्दा फाइन्ड आउट गरेर मात्र क्यालकुलेसन गर्नुपर्ने हुन्छ भने यदि एउटै खालको कम्पाउन्डको एउटै इलिमेन्ट प्रिजेन्ट भएको कन्डिसन छ चा भने चाहिँ नम्बर अफ अक्सिजन हेरेर मात्र पनि डिसाइड गर्न सकिन्छ लेस गो टु द क्वेसन नम्बर फोर इन द गिभन रियाक्सन थ्री ब्रोमिन प्लस सिक्स सिओ थ्री टू माइनस फाइभ बिआर माइनस प्लस बिआरओ थ्री माइनस प्लस uh, सिक्स सिओ थ्री माइनस यस्तो खालको एउटा रियाक्सन दिएको रहेछ यसमा एमा ब्रोमिन इज अक्सिडाइज एन्ड कार्बोनेट इज रिड्युस ब्रोमिन इज रिड्युस एन्ड कार्बोनेट इज अक्सिडाइज ब्रोमिन इज निधर अक्सिडाइज न रिड्युज ब्रोमिन इज बोथ अक्सिडाइज एन्ड रिड्युस भन्ने दिएको छ यसमा हामीले यदि ब्रोमिनको कन्डिसनलाई हेऱ्यो भने ब्रोमिन भनेको एउटा फ्री इलिमेन्ट हो यो फ्री इलिमेन्टको केसमा चाहिँ सधैँ यसको अक्सिडेसन स्टेट चाहिँ जेरो नि हो अब यहाँ प्रिजेन्ट भएको ब्रोमिनको राइट साइडमा प्रडक्टमा पुग्दाखेरि यसको आफ्नो स्टेट चेन्ज भएको छ फर्मेसन चेन्ज भएको छ जस्तो बिआर माइनस वानमा गएको छ त्यस कारण यो माइनस वान हो यो अनि बिआरओ थ्री माइनसको फर्ममा गएको छ यसरी हेर्दा यसमा चाहिँ प्लस फाइभ अक्सिडेसन स्टेटमा बस्छ यो एउटा ब्रोमिन भन्ने एटम दुईवटा कन्डिसनमा गएको रहेछ एउटा अक्सिडेसन नम्बर रिज पनि भएको छ र अर्को यही चेन्ज भएर अक्सिडेसन स्टेट इन्क्रिज पनि भएको छ यसरी इन्क्रिज र डिक्रिज दुवै भएको कारणले गर्दा ब्रोमिन एटम के भएको रहेछ अक्सिडाइज पनि भएको छ रिडिस पनि भएको छ त्यस कारणले अक्सिडाइज रिडिस दुवै भएको कन्डिसन डी अप्सनमा दिएको रहेछ सो डी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर फाइभ द रियाक्सन अफ KMnO4 फोर एन्ड एचसिएल रिजल्ट इन भनेर लेख्या छ र केएमएन फोर र एचसिएलको रियाक्सनमा केएमएनओ फोर आफैमा एउटा स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो र स्ट्रङ अक्सिडाइजिङ एजेन्टले गर्दा खेरि यसले के गर्न पर्यो भन्दा आफू साइडमा भएको एउटा इलिमेन्टलाई के गर्न पर्छ अक्सिडाइज गराउन पर्छ त्यो अक्सिडाइज गराउनको लागि अब राइट साइडमा खेरि त्यहाँ प्रोजेन्ट भएको क्लोरिन कुन कन्डिसनमा पुग्यो भने अक्सिडाइज हुन्छ भन्ने नै हो त्यो त्यसकारण यसरी हेर्दा खेरि अहिले यो केसमा चाहिँ यदि यहाँ भएको हाइड्रोजनको प्लस वान छ क्लोरिन केसमा माइनस वान छ यहाँ भएको क्लोरिन यदि सिएल टू लिब्रेट गर्यो भने यो जेरो हुन्छ र यतापट्टि हाइड्रोजनमा गयो भने यो पनि जेरो भयो अनि केमेनोफो आफैमा के हो यो अक्सिडाइजिङ एजेन्ट हो यो अक्सिडाइज एजेन्ट भनेको अर्कोलाई के गर्नुपर्छ अक्सिडाइज गर्नुपर्छ अरूलाई अक्सिडाइज गर्नलाई अक्सिडाइजिङ एजेन्ट भनिन्छ त्यस कारणले यहाँ भएको यदि हाइड्रोजनलाई अक्सिडाइज गरेको थियो भने प्लस टू प्लस थ्रीमा जान्थ्यो तर क्लोरिनलाई अक्सिडाइज गरेको थियो भने माइनस वानबाट इन्क्रिज भएर जिरो अथवा वान टूको फर्ममा जाने भयो यसरी हेर्दाखेरि अहिले अक्सिडाइज गर्दाखेरि क्लोरिन ग्यास लिब्रेट भएको हुनुपर्छ र यसरी हेर्दा अक्सिडेसन अफ म्याङ्गानिज इन क्यामेनाफो भनेको छ यो आफूमा अक्सिडाइजिङ एजेन्ट भएकोले यसले आफू अक्सिडाइज गर्ने होइन होइन अरूलाई अक्सिडाइज गर्ने हो त्यस कारणले रिडक्सन चाहिँ म्याङ्गानिज आउँछ क्लोरिन ग्यास चाहिँ प्रडक्सन हुन्छ त्यस कारणले रिडक्सन अफ म्याङ्गानिज इन क्यामा एन्ड प्रडक्सन अफ द सियल टू भनेर चाहिँ बी अप्सनमा दिएकोले ल बी इज द करेक्ट अप्सन यदि हामीले यसको रियाक्सन हेर्नु पर्यो भने यसरी पनि रिप्रेजेन्ट गर्न सकिन्छ जस्तो को केसमा म्याङ्गनिजको प्लस सेभेन अक्सिडेसन स्टेट हुन्छ भने यतापट्टि क्लोरिनको केसमा चाहिँ माइनस वान अक्सिडेसन स्टेट हुन्छ र यो माइनस वान अक्सिडेसन स्टेट यसमा पनि माइनस वान छ यसमा पनि माइनस वान छ यतापट्टि प्लस टूको फर्ममा गएको छ भने यतापट्टि क्लोरिन केसमा चाहिँ जेरो भएर गएको छ यदि हामीले यसलाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने म्याङ्गनिज केसमा के भइरहेको छ रिडक्सन भइरहेको छ अनि क्लोरिनको केसमा के भइरहेको छ अक्सिडेसन भइरहेछ यो कन्डिसनले चाहिँ बी इज द करेक्ट अप्सन नेक्स्ट गो टु द क्वेसन नम्बर सिक्स इन विच अफ द फलोइङ कम्प्लेक्स एस नम्बर अफ मेटल इज 0 भनेर दिएको छ यसमध्येको अक्सिडेसन नम्बर मेटलको जेरो हुन्छ कुन चाहिँ भनेर दिएछ यो चाहिँ सबै कम्प्लेक्स कम्पाउन्डहरू दिएको छ कम्प्लेक्स कम्पाउन्डको केसमा चाहिँ हामीले के थाहा पाउनु पऱ्यो भन्दा यदि कुनै पनि न्यूट्रल लिग्ञान बसेको छ भने त्यो न्युट्रल को केसमा चाहिँ अक्सिडेसन स्टेट हामी जेरो भनेर रिप्रेजेन्ट गर्छौँ जस्तो यसमा एमोनिया भन्यो भने को इन टोटल त अक्सिडेसन स्टेट विल बी द जेरो होइन एमोनिया गेसमा किनभने यो न्युट्रल मोलिकुल हो यो त्यसै गरी सिओ भने कार्बन मोनोक्साइड हो यो कार्बन मोनोक्साइड गेसमा पनि के हुन्छ जेरो हुन्छ यसरी हामीले हेऱ्यो भने यो क्लोरिनको फर्ममा छ यसमा नेगेटिभ चार्ज एप्पर हुन्छ यतापट्टि तलपट्टि पनि क्लोरिनको छ नेगेटिभ चार्ज एपेर हुन्छ तर अहिले यसमा बी अप्सनमा हेऱ्यो भने सिओ कार्बन मोनक्साइड छ होल पावर सिक्स लेखा छ सबैको टोटल जिरो हुन्छ ल यो कार्बन मोनोक्साइडको जेरो भएको कारणले गर्दाखेरि क्रोमियमको पनि टोटलमा के हुन्छ जेरो नै हेपेर हुन्छ त्यस कारणले अहिले हामीले सर र हेरेर भन्नु पऱ्यो भने बी इज द करेक्ट अप्सन पनि हुन्छ ल यदि हामीले यसलाई अझै राम्रोसँग हेर्नु पऱ्यो भने जस्तो फर्स्ट कम्प्लेक्स कस्तो खालको स्ट्रक्चर हुन्छ भन्दा ल प्लाटिनियम केसमा क्लोरिनले पनि इलेक्ट्रोन डोनेट गरेको हुन्छ प्लाटिनियमलाई यहाँ भएको अर्को क्लोरिनले पनि डोनेट गरेका हुन्छ भने यहाँ भएको यो नाइट्रोजनमा प्रिजेन्ट भएको लोन लोनपोर इलेक्ट्रोन पनि सेन्ट्रल एटमलाई डोनेट गरेर यसरी एउटा कम्प्लेक्स फर्म गरेको हुन्छ ल अहिले यहाँनिर क्लोराइड आयनमा नेगेटिभ चार्ज डेभलप भएको कारणले गर्दा यो दुईटा नेगेटिभ ने कारणले गर्दा प्लाटिनममा 2 प्लस एपेयर भएको छ यो 2 प्लस चाहिँ अक्सिडेसन स्टेट हो भने यता पनि हामीले क्रोमियमको CO6 लाई हेऱ्यो भने यो क्रोमियम कार्बोनिल कम्पाउन्ड पनि हो यो ल यसरी हेर्दा खेरि सबैको केसमा जिरो जिरो भएकोले सेन्ट्रल एटम क्रोमियम पनि के हुन्छ जिरो अक्सिडेसन स्टेट हुन्छ त्यस कारणले गर्दा यसको बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर सेभेन फस्फोरस ह्याज द अक्सिडेसन स्टेट अफ प्लस थ्री भनेर लेखाएको छ यसमध्ये प्लस थ्री अक्सिडेसन स्टेट हुने चाहिँ फस्फोरसको कुन चाहिँ कम्पाउन्ड हो भनेर लेखाएको छ यसमा कुनै फर्मुला नदिएको कारणले गर्दाखेरि यहाँ प्रिजेन्ट भएको मोलिकुलहरू हामीलाई थाहा पाउनुपर्ने हुन्छ जस्तो फोस्फोरस एसिड अर्थोफोस्फोरिक एसिड हाइपोफोस्फोरस एसिड र मेटाफोस्फोरिक एसिड भने दिएको छ यसलाई हामीले यसरी रिप्रेजेन्ट गरौँ ल यो केसमा यसरी हेरौँ एस थ्री पिओ थ्री भनेको अर्थोफोस्फोरस एसिड हो यो यसको स्ट्रक्चर यस्तो हुन्छ एच थ्री पिओफो भनेको अर्थोफोस्फोरिक एसिड यहाँ तलपट्टि फोस्फोरिक लेखा छ माथि फोस्फोरस लेखा छ फोस्फोरसले लोअर ब्यालेन्स चाहिँ इन्डिकेट गर्छ र एफोस्फोरिकले हायर ब्यालेन्स चाहिँ इन्डिकेट गर्छ हैन सिमिलरली एच फोर पी टू ओ एसिड लेखाएर रहेछ दुईवटा मोलिकुल कम्बिनेसन भएर एउटा वाटर मोलिकुल रिलीज गर्दाखेरि फर्म हुने मोलिकुल हो यो एचपिओ थ्री छ मेटाफोस्फोरिक एसिड हो यो र यतापट्टि यसमा चाहिँ एच थ्री छ टू यसलाई हामी हाइपोफोस्फोरस एसिड भनेर ढिँडो गर्छौँ र यसको आधारमा चाहिँ कसको अक्सिडेसन स्टेट कति हुन्छ भने हेऱ्यो भने फोस्फोरसको कम्पाउन्डमा अक्सिडेसन स्टेट फिक्स हुने रहेछ यसमा जस्तो अर्थोफोस्फोरिक एसिडको यसमा प्लस थ्री फिक्स छ होइन अरूमा प्लस फाइभ प्लस फाइभ प्लस फाइभ यहाँ हाइपोफोस्फोरस एसिडमा प्लस वान पनि छ ल अहिले प्लस थ्री अक्सिडेसन स्टेट भएको चाहिँ अर्थोफोस्फोरस एसिड हो अथवा फोस्फोरस एसिड हो र फोस्फोरस एसिड भएको अप्सन चाहिँ ए रहेछ त्यस कारणले ए इज द करेक्ट अप्सन भयो यदि हामीले यही फस्फोरस एसिड केसमा स्ट्रक्चर वाइज हेऱ्यो भने फोस्फोरसले डबल बोन अक्सिजनसँग भनेको छ सिङ्गल बोन ओएससँग सिङ्गल बोन ओएससँग र सिङ्गल बोन एचसँग भनेको छ ल यसमा यदि यहाँ दिएको कन्डिसन अनुसार चाहिँ बेसिसिटी फाइन गर्नु पऱ्यो भने बेसिसिटी भनेको नम्बर अफ एच प्लस आयन द्याट क्यान रिलिज ड्युरिङ द एसिड एन्ड बेस रियाक्सन भन्यो भने यसमा जतिवटा मा, मा हाइड्रोजन प्रिजेन्ट छ चा, त्यो चाहिँ हाइड्रोजन रिलिज सक्छ भने यदि फस्फोरस र हाइड्रोजन कोभल्यान्ड बोन्ड भएको छ भने यसको हाइड्रोजनलाई चाहिँ काउन्ट गर्न मिल्दैन त्यस अहिले टोटल बेसिसिटी भन्यो भने ओएचको फर्ममा बसेको हाइड्रोजन कतिवटा छ भन्दा दुईवटा छ त्यस कारणले यसको बेसिसिटी टू हुने रहेछ त्यसरी हामीले अरू केसमा पनि आइडेन्टिफाई गर्न सक्छौँ त्यसमा ओएचको फर्ममा बसेको तिनवटा छ त्यस कारणले यो केसमा के छ थ्री बेसिसिटी छ होइन त्यसै गरी यसमा फोर छ पाइरो फोस्फोरिक एसिडमा फोर राखिएको छ यतापट्टि मेटाफोस्फोरिक एसिड केसमा ओएच एउटा छ त्यस कारणले वान राखेको छ भने यतापट्टि हाइपोफोस्फोरस एसिड केसमा एच थ्री पिओ टू हुँदा पनि तिनवटा हाइड्रोजन हुँदा पनि ओएच कन्टेनिङ भनेको एउटा मात्र छ त्यस कारणले यसको के हुन्डोस छ बेसिसिटी वान विन्डस यसरी बेसिसिटी पनि हामी आइडेन्टिफाई गर्न सक्छौँ यसरी अक्सिडेसन स्टेट पनि मोलिकुलको फर्मुला रिप्रेजेन्ट गरेर हामी सजिलैसँग आइडेन्टिफाई गर्न सक्ने रहेछौँ नेक्स्ट क्वेसन नम्बर एट विच अफ द फलोइङ इन्भल्भ ट्रान्सफर अफ फाइभ इलेक्ट्रोन्स भनेको छ र फाइभ इलेक्ट्रोन्स हुनलाई अक्सिडेसन नम्बर चेन्ज हामीले फाइन्ड आउट गर्नु पनि हुन्छ ल अक्सिडेसन नम्बर चेन्ज फाइन्ड आउट लागि यो केएमएनएफ फोर को फर्ममा छ त्यस कारणले यसमा प्लस सेभेन अक्सिडेसन स्टेट हो अनि प्लस अक्सिडेशन अक्सिडेसन स्टेटबाट प्लस टूमा गएको छ त्यस कारणले यसमा फाइभ इन अक्सिडेशन नम्बर आएको छ यसमा होइन क्रोमियमको सिआरओ फोर टू माइनस केसमा हेऱ्यो भने यसको अक्सिडेशन स्टेट चाहिँ प्लस को फर्ममा जान्छ यतापट्टि चाहिँ प्लस को फर्ममा छ यतापट्टि एमएनओ फोर टू माइनसको फर्ममा दिएको छ यो भनेको के टू एमएनओ फोरको फर्म भयो त्यस कारणले यसलाई हामी पोटासियम म्याङ्गानेट भन्छौँ र पोटासियम म्याङ्गेनेटको केसमा चाहिँ यसमा प्लस सिक्स अक्सिडेसन स्टेट हुन्छ भने यतापट्टि केसमा प्लस फोर अक्सिडेसन स्टेट हुने रहेछ त्यसै गरी यतापट्टि पोटासियम डाइक्रोमेटको केसमा हेऱ्यो भने यो प्लस सिक्स हो यो र प्लस सिक्सको केसमा रहेछ यता प्लस थ्रीको केसमा गएको छ र यसरी हेर्दाखेरि अहिले हामीलाई फाइभ इलेक्ट्रोन ट्रान्सफर भनेको छ फाइभ इलेक्ट्रोन ट्रान्सफर हुनलाई चेन्ज इन अक्सिडेसन नम्बर फाइभ आउनु पऱ्यो चेन्ज इन अक्सिडेसन नम्बर फाइभ भनेको यो कन्डिसनमा आउँदो रहेछ त्यस कारणले गर्दा जतिवटा अक्सिडेसन नम्बर चेन्ज हुन्छ त्यति नै इलेक्ट्रोन इन्भल्भ हुने भएको कारणले गर्दाखेरि ए इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर नाइन द अक्सिडेसन नम्बर अफ नाइट्रोजन इन एनएचफो होल टु एसओफो भनेर दिएको छ यो एनएचो प्लसको फर्ममा र एसओफो माइनस माइनस फर्ममा र एमोनियम को फर्म फर्ममा नाइट्रोजन को अक्सिडेशन स्टेट सधैँ माइनस थ्रीको फर्ममा बस्छ यसरी हेऱ्यो भने र अहिले डी इज द करेक्ट अप्सन भन्न मिल्यो यसलाई हामी यसरी डिसोसिएट गरौँ एमुनियम सल्फेटलाई एनएचोर प्लस र एसओ फोर टु माइनसको फर्ममा डिसोसिएट गर्दा अब यहाँ प्रिजेन्ट भएको हाइड्रोजनको प्लस वान हुन्छ र हाइड्रोजनको प्लस वान हुने भने त्यही फोर इन्टु प्लस वान प्लस फोर भयो एउटा प्लस चार्ज छोडिदिनु पऱ्यो जस कारणले गर्दा के हुन्छ प्लस थ्री मागिबस्छ र प्लस थ्रीलाई चाहिँ माइनस थ्रीले के गर्छ ब्यालेन्स गर्छ त्यस कारणले एनएचो प्लसमा नाइट्रोजनको अक्सिडेसन स्टेट चाहिँ माइनस थ्री हुन्छ सिमिलरली क्वेसन नम्बर टेन विच वान अफ द फलोइङ विन हेज बोथ पोजिटिभ एन्ड नेगेटिभ अक्सिडेसन स्टेट पोजिटिभ र नेगेटिभ अक्सिडेसन स्टेट दुवै हुने कुन खालको इलिमेन्ट भनेर यसमा लेखिएको रहेछ एमा मेटल मेटर नेभल विल ह्याभ द नेगेटिभ अक्सिडेसन स्टेट त्यस कारणले आइरन हुने भएन यो अब सोडियम पनि मेटल भयो त्यस कारणले यो पनि फल्स अप्सन भयो यतापट्टि फ्लोरिनको केसमा हेऱ्यो भने फ्लोरिन इज द मोस्ट इलेक्ट्रोनेगेटिभ इलिमेन्ट त्यस कारणले फ्लोरिन केसमा सधैँ नेगेटिभ अक्सिडेसन स्टेट हुन्छ त्यस कारणले यो पनि फल्स भयो भने यतापट्टि क्लोरिनको केसमा हेऱ्यो भने चाहिँ क्लोरिनले पोजिटिभ र नेगेटिभ फर्मको अक्सिडेसन स्टेट छो गर्छ जस्तो क्लोराइडको फर्ममा हुँदाखेरि माइनस वान हुन जान्छ भने बाँकी अरू कम्पाउन्ड फर्म गर्दाखेरि जस्तो एचसिएलओ भन्ने हामीले एक्जाम्पल लेखाएको छ होइन एचसिएलओ हुने HClO2 ने हुने हालको बनेको कन् कन्डिसन छ भने सधैँ यसमा के हुन्छ पोजिटिभ पनि सो गर्न सक्छ त्यस कारणले पोजिटिभ र नेगेटिभ सो गर्ने भनेको अहिले के रहेछ क्लोरिन रहेछ सो डी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 11, द कम्पाउन्ड द्याट क्यान वर्क बोथ अक्सिडाइजिङ एज वेल एज द रिड्युसिङ एजेन्ट इज भनेर छ अक्सिडाइजिङ र रिड्युसिङ एजेन्ट एक्ट गर्ने कुन चाहिँ कम्पाउन्ड हो भनेर यसमा सोधिएको छ यसमा हामीले के हेर्नु पर्यो भन्दा अक्सिडेसन स्टेट अफ द सेन्ट्रल एटम को हेर्यो भने पनि हामी फाइन्ड आउट गर्न सक्छौ यसो केसमा केएमएनएोमा अक्सिडेसन स्टेट अफ म्याङ्गानिज प्लस सेभेन हुन्छ यो प्लस सेभेन भनेको आफ्नो ग्रुपमा यो हाईएस्ट अक्सिडेसन स्टेट हो अब यो भन्दा फर्दर चेन्ज भएर हाई हुन सक्दैन तर लो हुन सक्छ त्यस कारणले जब यो आफू प्लस सेभेनबाट लोमा जान्छ भने यसले अक्सिडाइजिङ एजेन्टको काम गर्छ भने रिड्युसिङ एजेन्टको काम गर्न सक्दैन त्यसै गरी सल्फरको केसमा हेऱ्यो भने यो प्लस सिक्स अक्सिडेसन स्टेट हो प्लस सिक्स अक्सिडेसन स्टेट भनेको सल्फर सधैँ भिआई ग्रुपमा पर्छ सल्फर सधैँ भिआइए ग्रुपमा पर्छ भिआइए ग्रुपमा म्याक्सिमम यसको अक्सिडेसन स्टेट प्लस सिक्स हो त्यस कारणले योभन्दा इन्क्रिज हुन सक्दैन डिक्रिज मात्र हुन्छ त्यसैले डिक्रिज हुँदाखेरि अक्सिडाइजिङ एजेन्ट मात्र काम गर्छ यसले त्यसै गरी बिएओओ केसमा हेऱ्यो भने बेरियमको प्लस टू हुन्छ यसको आफ्नो फिक्स अक्सिडेसन स्टेट भयो यतापट्टि केसमा हेऱ्यो भने एच टू ओटुको केसमा चाहिँ यो हाइड्रोजन पेरोक्साइड हो यो हाइड्रोजन पेरोक्साइडले चाहिँ अक्सिडाइजिङ र रिड्युसिङ एजेन्ट दुवैको काम गर्न सक्छ हामीले यसलाई यसरी हेरौँ यदि हाइड्रोजन पेरोक्साइड डिसोसिएट भएर एच टू र ओटुको फर्ममा जाँदाखेरि हाइड्रोजन पेरोक्साइडको माइनस वान अक्सिडेसन स्टेट एच टूको फर्ममा जाँदा माइनस टू हुन्छ भनेपछि यो रिड्युस पनि हुन सक्यो र ओ टूको फर्ममा जाँदाखेरि जेरो अक्सिडेशन स्टेट पनि हुन्छ यसरी माइनस वानबाट इन्क्रिज पनि हुनसक्ने र माइनस वानबाट डिक्रिज पनि हुनसक्ने भनेपछि यसले इलेक्ट्रोन दिन पनि सक्छ र इलेक्ट्रोन लिन पनि सक्छ यसरी इलेक्ट्रोन लिने र दिने दुवै क्यापासिटी भएको कारण गर्दा यसलाई हामी अक्सिडाइजिंग र रिड्युसिङ एजेन्ट भनेर यसरी राख्छौँ त्यस कारणले डी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर टुवेल्भ फर द रिडक्स रियाक्सन फाइन्ड द भ्यालु अफ एक्स वाइ एन्ड जेड भनेर छ यहाँ भएको रियाक्सन हेरेर एक्स वाइ जेड फाइन गर्नु भनेर लेखेको छ त्यस कारणले गर्दाखेरि यतापट्टि म्याङ्गनिज हेऱ्यो भने म्याङ्गनिजमा प्रेजेन्ट भएको एक्स राइट साइडमा प्रेजेन्ट भएको म्याङ्गनिजमा प्रेजेन्ट भएको हामीले इलिमेन्ट हेऱ्यो भने यसमा टू र त्यस कारणले गर्दाखेरि एक्सको भ्यालु टू हुनुपर्छ र फर्स्टमा टू भएको ए अप्सन छ सिमिलरली हामीले वाई हेरौँ वाइ हेर्दाखेरि हाइड्रोजन र अक्सिजन छ राइट साइडमा पनि हाइड्रोजन र अक्सिजन छ तर अक्सिजन अरू पनि धेरै छ हाइड्रोजनलाई मात्र हेऱ्यो भने अहिले यहाँनिर फाइभ टु जेन इलिमेन्ट छ हाइड्रोजनको भने यहाँ पनि फाइभ राख्यो भने यो ब्यालेन्स हुन्छ त्यस कारणले टू र फाइभ र टू र फाइभ आउने बित्तिकै हामीलाई थाहा भइहाल्छ कि ए अप्सन इज त करेक्ट अप्सन भन्ने अब यसलाई यसरी हेरौँ यदि हामीले ब्यालेन्स गर्दाखेरि टु एमएनओ फोर माइनस फाइभ एच टूओ टू टू एमएन टू प्लस प्लस फाइभ एस टू प्लस थर्टिन बाई टू ओ टू प्लस सिक्स इलेक्ट्रोन भने ब्यालेन्स हुन्छ यसमा टोटल लेफ्ट साइडमा प्रेजेन्ट भएको चार्ज र राइट साइडमा प्रेजेन्ट भएको चार्ज के हुनुपर्छ बराबर हुनुपर्छ यसरी हेर्दाखेरि यसमा माइनस टू छ लेफ्ट साइडमा रियाक्टेन साइडमा चार्ज भने यतापट्टि हेऱ्यो भने यो प्लस फोर भयो यदि हामीले सिक्स इलेक्ट्रोन राखिदियो भने यसलाई हामी सिक्स नेगेटिभ भन्छौँ अनि प्लस फोर र इज इक्वल टू के हुन्छ माइनस टू आउँछ टू आउँदाखेरि लेफ्ट साइड र राइट साइड के हुन्छ इक्वेल हुन जान्छ त्यस कारणले गर्दाखेरि ए इज द करेक्ट अप्सन नेक्स्ट क्वेशन नम्बर 13 ए बी एन्ड सी आर थ्री एलिमेन्ट्स फर्मिङ अ पार्ट अफ कम्पाउन्ड इन अक्सिडेसन स्टेट अफ प्लस टू प्लस फाइभ एन्ड माइनस टू रेस्पेक्टिभली वाट कुड बी द कम्पाउन्ड एसएफ ध्याज त्यस कारणले यसमा दिएको सबभन्दा पहिला हामीले अक्सिडेसन स्टेटलाई एनालाइज गर्नु यसमा प्लस टू अनि प्लस फाइभ र माइनस टू छ कुनै पनि कम्पाउन्ड फर्म हुँदाखेरि पोजिटिभ र नेगेटिभ चार्ज सधैँ बराबर आउनुपर्छ र पोजिटिभ र नेगेटिभ चार्ज बराबर आउनको लागि ए र बीको ठुला ठुला पोजिटिभ छ र सीको चाहिँ सानो नेगेटिभ छ त्यस कारणले पोजिटिभ र नेगेटिभ बराबर आउनको लागि सी भन्ने इलिमेन्ट म्याक्सिमम भएको कम्पाउन्ड चाहिँ हामीले पहिला हेर्नु पऱ्यो र सी भएको इलिमेन्ट म्याक्सिमम भएको कम्पाउन्ड हेर्दाखेरि एउटा बीमा छ र अर्को चाहिँ के रहेछ सीमा छ त्यस कारणले गर्दा हामीले एलाई एलिमिनेट गर्न सक्यो सजिलै छ अनि डीलाई पनि एलिमिनेट गर्न सक्यो अब बाँकी बी हो कि र सी हो भनेर आइडेन्टिफाई गर्नको लागि यसमा के देखाउनुपर्छ भन्दा टोटल चेन्ज इन अक्सिडेसन चे स्टेट हामीले हेरे काउन्ट गर्दाखेरि चाहिँ सम अफ द टोटल अक्सिडेसन स्टेट के हुनुपर्छ जिरो आउनुपर्छ त जिरो आउनको लागि चाहिँ यो सी नम्बरको अप्सनमा क्यालकुलेसन गरेर हेरौँ अहिले ए थ्री बिसी फोरको होल टू दिएको छ अनि कतिवटा ए रहेछ थ्री रहेछ ए को अक्सिडेसन स्टेट कति दिएछ प्लस टू दिएछ प्लस टू लेखौँ प्लस अनि बी भनेको कति दिएको छ अक्सिडेसन स्टेट फाइभ छ यहाँ फाइभ लेखियो अनि यो टू टाइम्स चाहिँ होलमा होइन टू राखियो अगाडि प्लस फाइभ बीको प्लस र सी कतिवटा छ भन्दा फोरवटा रहेछ सीको अक्सिडेसन स्टेट कति छ माइनस टू दिएछ र यसरी हेऱ्यो भने यतापट्टि प्लस सिक्स चाहिँ प्लस सिक्स भयो प्लस अनि यतापट्टि फोर टू जा एट माइनस एट माइनस एट प्लस फाइभ माइनस थ्री अनि टु इन्टु माइनस थ्री टु इन्टु माइनस थ्री भनेको यो पनि सिक्स भयो साँझे सिक्स नेगेटिभ र सिक्स पोजिटिभ के हुन आउँछ जिरो हुन आउँछ त्यस कारणले गर्दा सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर फोर्टिन द अक्सिडेसन नम्बर अफ कोवाल्ट इन के थ्री सिओएनओ टु होल सिक्स भनेर यसरी दिएको छ अब यसमा पनि हामीले के थाहा पाउनुपर्छ भन्दा सबभन्दा पहिला स्क्वायर ब्राकेटभन्दा बाहिर भएको मेटलको अक्सिडेसन स्टेट रिप्रेजेन्ट गर्नु त्यो भनेको यसमा पोटासियम छ सजिलैसँग आइडेन्टिफाई गर्न सक्छौँ हामी यसमा प्लस वान राखिदियो भने प्लस थ्री टोटलमा आउने भयो यो प्लस थ्री टोटलमा आउने बित्तिकै माइनस थ्री टोटलमा एपेयर भएको हुनुपर्छ होइन पोजिटिभ र नेगेटिभ आयनको फर्ममा अहिले माइनस थ्री कम्प्लेक्स आयनमा रिप्रेजेन्ट गर्यो भने यहाँ भएको नाइट्रेट आयन भनेको त माइनस हुन्छ र माइनस आउँदाखेरि माइनस सिक्स हुने भयो माइनस सिक्समा माइनस थ्री जोडिदिँदाखेरि माइनस थ्री बाई बस्यो अनि माइनस थ्री केले ब्यालेन्स गर्छ प्लस थ्रीले ब्यालेन्स गर्छ त्यस कारणले गर्दा प्लस थ्री अक्सिडेसन स्टेट हुन्छ को र प्लस थ्री अक्सिडेसन स्टेट चाहिँ अहिले सीमा दिएको रहेछ सो सी इज द करेक्ट अप्सन यसरी हेऱ्यो भने पनि हामी निकाल्न सक्छौँ थ्री पोटासियमको प्लस वान प्लस को एक्स सपोज गरौँ प्लस सिक्स टोटलमा एनओ टूको होलमा माइनस वान इजिकल गरेर पनि यसलाई एक्सको भ्यालु निकाल्न सकिन्छ र एक्सको भ्यालु भने यसमा कति हुने रहेछ थ्री आउँदो रहेछ नेक्स्ट गो टु द कोइसन नम्बर फिफ्टिन विच अफ द फलोइङ बिहेभ्स अ बोथ अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट र यस्तो एक्जाम्पल अहिले पनि हामीले हेरिसकेका छ होइन अक्सिडाइजिङ र रिड्युसिङ एजेन्ट हुनको लागि यदि अक्सिडेसन स्टेट चाहिँ आफ्नो ग्रुपको लोएस्टमा र ग्रुपको हाइएस्टमा परेन र इन्टरमिडिएट छ भने त्यस्तो खालका कम्पाउन्डहरू चाहिँ अक्सिडाइजिङ र रिडिसिङ एजेन्ट हुन सक्छन् जस्तो यो सल्फरको केसमा यहाँनिर प्लस सिक्स छ सल्फरको ग्रुप पनि सिक्स हो सिक्स ए त्यस कारणले यसको म्याक्सिमम् अक्सिडेसन स्टेट हो योभन्दा बढ्न सक्दैन त्यस कारणले यसले दुवै एड गर्न सक्दैन यसलाई हामी फल्स भनेर लेखौँ होइन जस्तो एचएनएल थ्रीको केसमा हेऱ्यो भने एचएनएल थ्रीमा यहाँ प्लस फाइभ हुन्छ यो अक्सिडेसन स्टेट अनि नाइट्रोजनको ग्रुप पनि भीको ग्रुपमा पर्छ र यो म्याक्सिमम् अक्सिडेसन स्टेट हो यो सा योभन्दा बढ्न सक्दैन त्यस कारण यसलाई पनि हामी रङ लेख्न मिल्ने रहेछ एसटुएको केसमा सल्फरमा माइनस टू हुन्छ अनि सल्फरमा माइनस टू हुँदा यसको मिनिमम अक्सिडेसन स्टेट हो यो सल्फरको यहाँभन्दा कम हुन सक्दैन भनेपछि बढ्न सक्छ तर घट्न सक्दैन त्यस कारणले गर्दा यसको माइनस टू रहेछ यसले पनि दुवै एड गर्न सक्दैन तर यो सल्फरको केसमा यदि हामीले यसमा एसो टूमा हेऱ्यो भने यसको प्लस फोर अक्सिडेसन स्टेट छ यो अब प्लस फोर अक्सिडेसन स्टेट सल्फरको प्लस सिक्समा जान सक्ने पनि चान्सेस छ भने अब यतापट्टि माइनस टूमा पनि जान सक्ने चान्सेस छ भने चाहिँ योभन्दा बढ्न पनि सक्छ र योभन्दा घट्न पनि सक्छ त्यसैले कारणले प्लस फोर भनेको एउटा इन्टरमिडिएट अक्सिडेसन स्टेट हो सल्फरको लागि त्यसैले कारणले दुवै एड गर्न सक्छ त्यस ए इज द करेक्ट ऑप्शन। नेक्स्ट क्वेश्चन नंबर सिक्सटीन वेन केएमएनओफो एक्स एज एन ऑक्सीडाइजिंग एजेंट एंड अल्टीमेटली फॉर्म्स एमएनओफो माइनस माइनस एमएनओ टू एनएमएन प्लस प्लस दैन द नंबर अफ इलेक्ट्रोन ट्रांसफर इन इच केस रेस्पेक्टिवली इज बना प्रेजेंट भैगमएनओं चेंजेस भर रिएक्शन होता खरीद विभिन्न कम्पाउन्डहरूमा चेन्ज भएको भनेर यसमा देखाएको छ भने यसरी चेन्ज हुँदाखेरि यसमा इलेक्ट्रोन ट्रान्सफर हुने चाहिँ कुन रहेछ कति नम्बर अफ इलेक्ट्रोन ट्रान्सफर हुन्छ भनेर सोधेको छ र इलेक्ट्रोन जति ट्रान्सफर हुन्छ त्यति नै अक्सिडेसन नम्बर चाहिँ चेन्ज हुने हो त्यस कारणले अक्सिडेसन नम्बरको आधारमा हामी यहाँ एक्सप्लेन गर्न सक्छौँ यसो केसमा केएमएनओ फोमा म्याङ्गानिजको प्लस सेभेन अक्सिडेसन स्टेट हो भने यो के टू एमएनओ फो पोटासियम म्याङ्गानेट भन्छ यसलाई हामी केएमएनओ फोलाई चाहिँ पोटासियम पर म्याङ्गाट भनिन्छ भने केएमएनओ फोर माइनस माइनसलाई चाहिँ यो म्याङ्गाट आयन हो यो र यसको केसमा चाहिँ प्लस सिक्स अक्सिडेसन स्टेट हुन्छ यसो केसमा चाहिँ प्लस फोर अक्सिडेसन स्टेट छ भने यसो केसमा चाहिँ प्लस टू अक्सिडेसन स्टेट रहेछ यसरी हेऱ्यो भने हामीले चेन्ज इन अक्सिडेसन नम्बर फाइन्ड आउट गर्ने हो चेन्ज इन अक्सिडेसन नम्बर यो, यो केसमा र यतापट्टि प्लस फोरको केसमा र यतापट्टि चाहिँ प्लस टूको केसमा हेऱ्यो भने द सेभेन माइनस सिक्स वान वान भएको फर्स्टमा अहिले के रहेछ बी र रह सी अप्सन छ भने अनि सेभेन माइनस फोर भनेको थ्री र वान थ्री अनि त्यसपछि सेभेन माइनस टू भनेको के रहेछ फाइभ रहेछ र वान थ्री फाइभ भएको सी अप्सन रहेछ सो सी अप्सन इज द करेक्ट अप्सन क्वेसन नम्बर सेभेन्टिन विच सब्सट्यान्स सर्भ एज रिड्युसिङ एजेन्ट इन द फलोइङ रिएक्सन ल कुन चाहिँ रिडिसिङ एजेन्ट एक्ट गर्छ भने रिडिसिङ एजेन्ट एक्ट गर्नको लागि चाहिँ अरूलाई रिड्युस गर्ने र आफू अक्सिडाइज हुनुपर्छ आफू अक्सिडाइज हुनको लागि के हुनुपर्छ आफूले इलेक्ट्रोन लुज गरेको हुनुपऱ्यो त्यस कारणले यसमा अक्सिडाइज भएको खोज्नु पऱ्यो राइट right साइडमा अक्सिडाइज भएको कन्डिसन हेर्दाखेरि अहिले निकेलको यसमा टू प्लस छ यतापट्टि क्रोमियमको यसमा थ्री प्लस छ भने यतापट्टि निकेलको यसमा यतापट्टि जिरो छ र यतापट्टि क्रोमियम चाहिँ के टु सिआर टु ओसेभेनमा सधैँ प्लस सिक्सको फर्ममा बस्छ होइन भनेपछि रिडिसिङ एजेन्ट खोज्नको लागि आफू अक्सिडाइज भएको हुनुपर्छ आफू अक्सिडाइज के भएको रहेछ निकल भएको रहेछ साँदै निकेल इज द करेक्ट अप्सन र निकेल अप्सन भएको ए रहेछ सो ए इज द करेक्ट अप्सन सिमिलरली क्वेसन नम्बर एटिन हेरौँ इन द फलोइङ रियाक्सन पी प्लस एनएओएच प्लस एच टू हो इट गिभ्स द थ्री एनएएच टु पिओ टू प्लस पिएच थ्री भनेर यसरी दिएको छ ल यो केसमा हेऱ्यो भने एनएेज इज अक्सिडाइज फस्फोरस इज रिड्युस फस्फोरस इज अक्सिडाइज एन्ड रिड्युस एन्ड फस्फोरस इज अक्सिडाइज भन्ने अप्सन दिएको रहेछ यसलाई हामीले आइडेन्टिफाई गर्नुको लागि सबभन्दा फर्स्टमा यहाँ भएको फस्फोरस यो आफ्नो इलिमेन्टल फर्ममा छ त्यस अक्सिडेसन स्टेट जिरो नि भयो यो फस्फोरसले कस्तो खालको कम्पाउन्ड बनाएको छ भनेर हामीले हेऱ्यो भने एनएएच टू पिओ टू एउटा छुट्टै कम्पाउन्ड हो यो आफ्नो डिफ्रेन्ट फर्म हो यो डिफ्रेन्ट फर्ममा अक्सिडेसन स्टेट पनि डिफ्रेन्ट हुन्छ अर्को पिएच थ्री फर्स्टफाइन ग्यास फर्म भएको छ यो फर्स्टफाइन ग्यास भने पनि यसको डिफरेन्ट कम्पाउन्ड हो यो यसरी हेऱ्यो भने बाँकी यतापट्टि पिएच थ्रीको केसमा यतापट्टि माइनस थ्री फर्म भएर बसिदिनु रहेछ यो फर्स्टफाइनको केसमा भने यतापट्टि एनएएच टू पिओ टूको केसमा पनि हामीले क्यालकुलेसन गर्यो भने यतापट्टि के आउँछ यो प्लस वान फर्ममा बसेको छ यसरी प्लस वान र माइनस थ्रीको फर्म बसिरहेको छ यतापट्टि जिरो छ जिरोभन्दा ग्रेटर पनि छ र जिरोभन्दा के रहेछ लेस पनि रहेछ र जिरोभन्दा ग्रेटर र जिरोभन्दा लेस भनेको अक्सिडाइज पनि हुनसक्ने रिडक्सन पनि हुनसक्ने साइनले अक्सिडाइज पनि भएको रिडक्सन पनि भएको अप्सन सी रहेछ सो सी इज द करेक्ट अप्सन क्वेसन नम्बर नाइन्टिन हेरौँ इन विच अफ द फलोइङ कम्पाउन्ड द अक्सिडेसन स्टेट अफ आयोडिन इज फ्रेक्सनल भनिएको छ ल अक्सिडेसन स्टेट चाहिँ होल नम्बरमा प्रिजेन्ट नहुने भन्न खोजेको यो ल होल नम्बरमा प्रिजेन्ट नहुने त्यो पनि आयोडिनको केसमा भने छ त्यस कारणले सबैको केसमा आइडिन एकै कडा छ आइडिन जुन जुन केसमा एकै कोडा छ त्यसमा सबैमा होल नम्बर नै प्रिजेन्ट हुन्छ भने यसमा आई थ्री माइनसको केसमा छ त्यस कारणले गर्दा पक्कै यसमा चाहिँ फ्रेक्सन फर्ममा बस्छ आई थ्री माइनस भएको कारणले गर्दा फ्रेक्सन फर्ममा बस्ने हो यो किनभने यसमा हामीले आइडिनको आइडिनको एक्स भनेर सपोज गर्यो भने थ्री हो यो थ्री अनि इन टोटल कति छ यसमा माइनस दिएको छ यसरी हेऱ्यो भने पनि एक्स इज क्वल के हुँदो रहेछ अहिले माइनस वान बाई थ्रीको फर्ममा चाहिँ यसरी एपियर भएको छ ल यसरी हेऱ्यो भने बाँकी अरू केसमा सबैमा के छ त भन्दा पोजिटिभ फर्ममा छ किनभने यो प्लस सेभेन भएर बसिया छ यो यतापट्टि केसमा यो प्लस फाइभ भएर बस्ने हो यो यतापट्टि केसमा चाहिँ प्लस थ्री भएर बस्ने हो भने सबै केसमा होल नम्बर छ एउटा मात्र के छ फ्रेक्सन फर्ममा छ फ्रेक्सनल फर्ममा हुनेको बी हो त्यसैले बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेशन नम्बर ट्वेन्टी विज अफ द फलोइङ रिएक्सन डिपिक्ट द अक्सिडाइजिङ बिहेवियर अफ एच टुएसओ भनेर छ एच टुएसओले यसमध्ये कुन चाहिँ रियाक्सनमा चाहिँ अक्सिडाइजिङ एजेन्टको काम गरेका छ भने छ मैले यहाँभन्दा अगाडि पनि भनिसकेँ अक्सिडाइजिङ एजेन्ट हुनको लागि आफू चाहिँ रिड्युस हुनु पऱ्यो अरूलाई अक्सिडाइज गर्नुपर्छ आफू रिड्युस हुनुलाई जस्तो यसमा प्लस सिक्स अक्सिडेसन सिजन र प्लस सिक्स अक्सिडेसन स्टेटबाट सल्फरको कन्डिसनमा अक्सिडेसन स्टेट घटेको खोज्न पऱ्यो ल यो केसमा हेऱ्यो भने यो सल्फर केसमा यहाँनिर प्लस सिक्स नै छ किनभने अक्सिजनको माइनस टू हुन्छ माइनस टू इन्टु टूले माइनस फोर माइनस फोर यतापट्टि क्लोरिनको माइनस वान र इन्टु टू माइनस टू भयो माइनस टू र माइनस फोर माइनस सिक्स माइनस सिक्स र प्लस सिक्स भयो त्यस यसमा कुनै पनि चेन्ज भएको छैन त्यसै गरी तल्लोपट्टि केसमा हेऱ्यो भने यो एसओ फो भएर बस्ने बित्तिकै प्लस सिक्स हुन्छ यसको पनि सल्फरको अक्सिडेसन स्टेट चेन्ज भएको छैन होइन यहाँ प्रिजेन्ट भएको सल्फर सल्फरको प्लस सिक्सै हो यो यतापट्टि जाँदाखेरि सोडियम बाई सल्फेट भनेको छ यो पनि प्लस सिक्स हो यसको पनि अक्सिडेसन स्टेट चेन्ज भएको भएन यतापट्टि प्लस सिक्सको फर्ममा बसेको छ यो प्लस सिक्समा फर्ममा बसेको कम्पाउन्ड चाहिँ उतापट्टि एसो टूको फर्ममा गएको छ एसो टू भनेको चाहिँ प्लस फोर हो यो फेरि प्लस फोर भएको कारणले गर्दाखेरि आफू अक्सिडेसन स्टेट यसको रिड्युस भइसकेको छ आफू रिड्युस हुनु भनेको चाहिँ अक्सिडाइजिङ बिहेभियर सो गर्ने हो अक्सिडाइजिङ बिहेभियर सो गरेको अहिले डी अप्सन रहेछ सो डी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर ट्वेन्टी वान हेरौँ वाट इज एक्स इन द फलोइङ रियाक्सन भनेर दिएको छ एउटा रियाक्सन दिएको छ बाँकी बिचमा एक्स रिप्रेजेन्ट गरेको छ अनि यतापट्टि एफी टू प्लस प्लस एसएन फोर प्लस दिएको छ सधैँ हामीले के रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ लेफ्ट साइडमा प्रेजेन्ट भएको चार्ज र राइट साइडमा प्रेजेन्ट भएको चार्ज चाहिँ बराबर हुनुपर्छ यसमा हेऱ्यो भने अहिले यहाँनिर टू इन्टु टू प्लसले फोर भयो अनि फोर प्लस फोर हिजोको फो फो के हुन्छ एट हुन आउँछ यसमा पोजिटिभ एयर चार्ज छ राइट साइडमा पोजिटिभ एड चार्ज छ भने लेफ्ट साइडमा पनि पोजिटिभ एड चार्ज भएको हुनुपर्छ यसको केसमा चाहिँ यहाँ प्लस थ्री भएकोले यतापट्टि प्लस सिक्स त भइसक्यो यतापट्टि प्लस सिक्स भएपछि अर्को एडिसन कम्पाउन्ड अथवा एडिसन आइन चाहिँ के हुनुपर्छ प्लस टू चार्ज भएको हुनुपर्छ र प्लस टू चार्ज भएको हुनुपर्छ अनि मात्र हाम्रो प्लस एट हुन जान्छ यसरी हेर्दाखेरि सबै टिनको फर्ममा दिएको छ अनि टिनको फर्ममा पनि प्लस टू दिएको अप्सन चाहिँ ए रहेछ सो ए इज द करेक्ट अप्सन सिमिलरली क्वेसन नम्बर ट्वेन्टी टू एच टुएस एक्स ओन्ली एज अ रिसिङ एजेन्ट वाइल एसओ टू क्यान एक्ट बोथ एज द रिसिङ एज वेल एज द अक्सिडाइजिङ एजेन्ट बिकज भनेर छ यो सल्फरको केसमा एसओ टू हुने र एच टुएसको केसमा सल्फर चाहिँ यहाँभन्दा अगाडि पनि हामी हामीले भनेको अनुसार चाहिँ सल्फर माइनस टू छ यो सबभन्दा लोएस्ट अक्सिडेसन स्टेट हो सल्फरको लागि भने यतापट्टि सल्फरको यो प्लस फोर छ यो चाहिँ इन्टरमिडिएट अक्सिडेसन स्टेट हो यो त्यस कारणले गर्दा इन्टरमिडिएट अक्सिडेसन स्टेट चाहिँ बढ्न पनि सक्छ र घट्न पनि सक्छ दुइटा कन्डिसन भएकोले यसले दुवै एड गर्नुपर्छ र अहिले दिएको अप्सन केसमा करेक्ट अप्सन हेरौँ अक्सिजन इज मोर नेगेटिभ इन एसओ टू भनेको छ अक्सिजन आफैमा एउटा इलेक्ट्रोनेगेटिभ हो त्यस कारणले यो नेगेटिभ हुन्छ यसले यसलाई जज गर्दैन हाइड्रोजन इन एच टुएस इज मोर पोजिटिभ भनेको छ हाइड्रोजन आफैमा पोजिटिभ हो त्यस कारणले यसले पनि यसलाई एक्सप्लेन गर्दैन सल्फर इन एचओ टू हेज वान अक्सिडेसन स्टेट भनेको छ यो वन अक्सिडेसन स्टेट होइन यो प्लस फोर अक्सिडेसन स्टेट छ सल्फर इन एच टुएस हेज माइनस टू अक्सिडेसन स्टेट भनेको छ सल्फरको माइनस टू अक्सिडेसन स्टेट छ यो चाहिँ करेक्ट अप्सन भयो किनभने सल्फर सल्फरको माइनस टु अक्सिडेसन स्टेटले रिड्युसिङ एजेन्टलाई एक्सप्लेन गर्छ सल्फर एसओ टूको अक्सिडाइजिङ रिड्युसिङ एजेन्टलाई एक्सप्लेन नगरे पनि अहिले यहाँ दिएको अप्सनमा करेक्ट अप्सन के छ भने सल्फरको माइनस टु अक्सिडेसन स्टेटले चाहिँ रिडिसिङ एजेन्टलाई एक्सप्लेन गर्छ इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर ट्वेन्टी थ्री आइडेन्टिफाई डिसप्रोपोर्सनेसन रिएक्शन र डिसप्रपोर्सनेसन रियाक्सन भने चाहिँ अटो अटोअक्सिडेसन रिडक्सन रिएक्सन हो यो यस कारणले गर्दा रिडक्स रिएक्सन पनि भन्छौँ हामी जुन केसमा एउटै इलिमेन्टमा अक्सिडाइज पनि हुने र त्यही इलिमेन्टमा रिडिस पनि हुन्छ भने त्यस्तो रियाक्सनलाई हामी डिसप्रोपोर्सनेसन रियाक्सन भन्छौँ जस्तो अहिले ए नौरा हेऱ्यो भने कार्बनको केसमा यहाँनिर प्लस फोर छ अब यो कार्बन भन्ने राइट साइडमा पुगेर यसको अक्सिडेसन स्टेट इन्क्रिज र डिक्रिज भएको छ कि छैन भन्दा त्यस्तो खालको कन्डिसन छैन किनभने यो कार्बनमा पनि प्लस फोकै फर्ममा यसमा बसेको छ सिमिलरली सेकेन्डमा हेऱ्यो भने यो पनि प्लस फोरको फर्म बसिआएको छ र यतापट्टि जाँदाखेरि कार्बन पनि प्लस फोको फर्म बसिएको छ यसमा अक्सिडाइजर रिड्युस हुने कन्डिसन छैन बाँकी क्लोरिनको केसमा हेऱ्यो भने यहाँनिर जेरो रहेछ यतापट्टि पनि माइनस वान हो यो, यो पनि माइनस वान हो यो डिक्रिज भएको छ तर इन्क्रिज भएको छैन सिमिलरली यतापट्टि केसमा फ्लोरिन गेसमा हेऱ्यो भने यो जेरो अक्सिडेसन स्टेटमा बसिआ छ जिरो अक्सिडेसन स्टेटमा हेर्दा यसमा माइनस वान रहेछ एउटा भने यतापट्टि ओएफ को केसमा हेऱ्यो भने नि अक्सिजन प्लसको फर्म बस्यो भने फ्लोरिन भनेको इलेक्ट्रो नेगेटिभ इलिमेन्ट भएकोले यसमा सधैँ माइनस वानको फर्म बस्छ सायद यसको केसमा पनि चेन्ज भएको छैन र यतापट्टि एनओ टूको केसमा हेऱ्यो भने नाइट्रोजन चाहिँ यो प्लस फोर अक्सिडेसन स्टेटमा बसेको छ यो नाइट्रोजन प्लस फोर अक्सिडेसन स्टेट बसिएको छ भने यतापट्टि एनओ टू माइनसमा गएको छ एनओ टू माइनसमा बस्ने बित्तिकै यो कुनमा जान्छ यो चाहिँ प्लस थ्री अक्सिडेसन स्टेटमा बस्छ भने एनओ थ्री माइनस हुँदाखेरि चाहिँ प्लस फाइभ अक्सिडेसन स्टेटमा बस्छ र यसरी हेऱ्यो भने नाइट्रोजन एकातिर के भएको छ डिक्रिज भएको छ अक्सिडेसन स्टेट र अर्को चाहिँ नाइट्रोजनको अक्सिडेसन स्टेट के भइरहेछ इन्क्रिज भइरहेछ भने इन्क्रिज पनि हुनसक्ने र डिक्रिज पनि हुनसक्ने भन्नुको मतलब अक्सिडाइज पनि हुनसक्ने रिड्युस पनि हुनसक्ने र अक्सिडाइज रिड्युस हुनसक्ने रियाक्सनलाई हामी डिसप्रोपोर्सनाइसन रिएक्सन भन्छौँ सो डी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर ट्वेन्टी फोर द भायोलेन्ट रियाक्सन बिट्विन सोडियम एन्ड वाटर इज एन एक्जाम्पल अफ भने यो चाहिँ सोडियम र वाटरको रियाक्सन भन्न खोजेको हो यो लेट सि द रियाक्सन बिट्विन सोडियम एन्ड वाटर सोडियमलाई यदि हामीले वाटरमा राख्यो भने एनएओओएस प्लस एच टू प्लस हिट रिलिज हुन्छ यो भनेको एउटा एक्सप्लोसिभ एक्जोथर्मिक टाइप अफ रियाक्सन हो यो र त्योभन्दा पनि बाँकी हाम्रो सोडियमको केसमा यतापट्टि जेरो अक्सिडेशन स्टेट छ यतापट्टि सोडियम चाहिँ प्लस वान अक्सिडेसन स्टेटको फर्ममा गयो भने हाइड्रोजन यतापट्टि प्लस को फर्ममा गयो भने हाइड्रोजन राइट साइड साइडमा जेरो फर्ममा गएको छ साँझ एकातिर अक्सिडेशन पनि भइरहेछ अनि हाइड्रोजन अर्कोतिर चाहिँ रिडक्सन पनि भइरहेछ साँझे अक्सिडेशन र रिडक्सन दुवै हुने रियाक्सन हामी रिडक्स रिएक्सन भन्छौँ अहिले रिडक्स रिएक्सनको अप्सन सीमा दिएको रहेछ सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर ट्वेन्टी फाइभ जिङ्क गिभ्स हाइड्रोजन ग्यास विथ डाइल्युट एससिएल एन एचटिएस बट नट विथ द एचएनएल थ्री बिकज भनेर द्याट्स अब यो केसमा जिङ्क एक्स एज एन अक्सिडाइजिङ एजेन्ट वेन इट्स रियाक्स विथ द एचएनएल थ्री भन्छ जिङ्कले अक्सिडाइजिङ एजेन्ट होइन सधैँ रिड्युसिङ एजेन्टको काम गर्छ त्यस कारणले यो फल्स अप्सन भयो होइन त्यसै गरी एचएनएल थ्री इज ए विकर एसिड देन, एच टु एसओ फोर एन एचसिएल भनेको छ यसले कुनै पनि जस्टिफाई गर्दैन यो पनि फल्स भ इन इलेक्ट्रो केमिकल्सहरूले जिंक इज एब द हाइड्रोजन भनेको छ यो ट्रु हो तर यसको कारणले गर्दा यो एक्सप्लेन गर्दैन यसले यो पनि फल्स भ बाकी एनओ थ्री माइनस इज रिड्यूस इन प्रिफरेन्स विथ हाइड्रोजन आइन भनेर द्यास र हामीले एक्सप्लेन गर्नुको लागि चाहिँ यसरी हेरौँ यो डाइलुड र डाइलुट एच टुएसओ दे बोथ आर नन अक्सिडाइजिङ एसिड यसलाई हामी नन अक्सिडाइजिङ एसिड भन्छौँ भने यदि कन्सन्ट्रेट र डाइल्युट एचएनए थ्री लियो भने यसलाई चाहिँ अक्सिडाइजिङ एसिड भनेर राखिन्छ के कारणले गर्दा रहेछ भने नन अक्सिडाइजिङ एसिड भनेको कस्तो हो भने जस्तो जिङ्कले एच टुएसओसँग रियाक्सन गर्दाखेरि नेसेन्ड हाइड्रोजन प्रड्युस गर्छ नेसेन्ड हाइड्रोजन प्रड्युस गर्नलाई चाहिँ ननअक्सिडाइजिङ एसिड भनिन्छ नेसन अक्सिजन प्रड्युस गर्नलाई चाहिँ हामी अक्सिडाइजिङ एसिड भन्छौँ त्यस कारणले गर्दा यो केसमा के हुन्छ नेसनल हाइड्रोजन प्रड्युस हुन्छ नेसनल हाइड्रोजन आफैले रियाक्सन गरेर हाइड्रोजन ग्यास दिन्छ त्यस कारणले गर्दाखेरि यदि जिङ्कले डाइल्युट एचसिएल र डाइल्युट एसटिएसओसँग रियाक्सन गर्दाखेरि सधैँ हाइड्रोजन ग्यास प्रडक्सन गर्छ तर त्यही केसमा यदि हामीले नाइट्रिक एसिड केसमा हेऱ्यो भने नाइट्रिक एसिड डायल्युट र कन्सन्ट्रेट दुवै हुँदाखेरि यो अक्सिडाइजिङ एसिड हो अक्सिडाइजिङ एसिड हुँदा चाहिँ यसले डिसोसिएट हुँदाखेरि नेसन अक्सिजन प्रड्युस गर्छ त्यो नेसेन अक्सिजनले बल्ल जिङ्कसँग रियाक्सन गरेर जेड एन अक्साइड बन्ने रहेछ त्यो जिङ्क अक्साइडले फेरि नाइट्रिक एसिडसँग रियाक्सन गरेर जिङ्क नाइट्रेट प्लस वाटरको फर्म यसरी लिन्छ भनेपछि बाँकी अहिले हामीले यहाँ भएको यो थ्री अक्सिजन यो थ्री अक्सिजन अनि जेट एनओ जेट एनओ यी इन्टरमिडिएट प्रडक्टहरू सबै रिमुभ गर्दाखेरि बन्ने रियाक्सन भनेको चाहिँ थ्री जे टेन प्लस एच एनओ थ्री थ्री जे टेन एनओ थ्री होल टू प्लस ट्वेस एनओ प्लस थ्री एच टू को फॉर्म इसी बस यहाँ भन्न खोजे एनओ थ्री माइनस इज रिड्यूस इन प्रिफरेन्स विथ हाइड्रोजन आयन बना यदि यहाँ प्रिजेन्ट भार एनओ थ्री माइनस एनओ थ्री माइनस आपू रिड्यूस भर इसमें प्लस फाइव छो इस प्लस फाइव छू रिड्यूस भर इस प्लस को फर्ममा गएको छ भने यतापट्टि माथिपट्टिको केसमा हेऱ्यो भने चाहिँ यता हाइड्रोजन प्लस वानको फर्मबाट यो चाहिँ नेसन हाइड्रोजनको फर्ममा यसरी कन्भर्ट भएको थियो तर यहाँ हाइड्रोजन प्लस को, को फर्मबाट यतापट्टि के छ प्लस वानकै फर्ममा गएको छ भनेको हाइड्रोजन रिस हुनको सट्टा नाइट्रोजन रिडिस हुने कन्डिसन चाहिँ यसमा प्रिफरेन्स देखिन्छ भनेर डी अप्सनले दिएको कारणले गर्दाखेरि डी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर ट्वेन्टी सिक्स द क्वान्टिटी अफ इलेक्ट्रिसिटी रिक्वायर टु डिपिक्ट वान टु सेभेन पोइन्ट जिरो एट ग्राम अफ कपर फ्रम कपर सल्फेट इज भनेर यसरी दिएर ल त क्वान्टिटी भनेको कति इलेक्ट्रिसिटी रिक्वायर हुन्छ अरे यदि कपरलाई चाहिँ कपर सल्फेटको कपर चाहिँ वान टू सेभेन पोइन्ट जिरो एट ग्राम चाहिँ डिपोजिट गर्नु पर्यो भने भन्दा डिपोजिट हो यो टु डिपोजिट वान टु सेभेन पोइन्ट जिरो एट ग्राम अफ कपर फ्रम द कपर सल्फेट यसरी दिइरहेछ र यसको लागि हामीले फ्याराडेज फसल अफ इलेक्ट्रोलाइसिसबाट थाहा पाउनु पऱ्यो जस्तो कि वान ग्राम इक्विुभालेन्ट मास इज इक्वल टु वान फ्याराडे इज इक्वल टु वान मोल अफ इलेक्ट्रोन र यसरी हेर्दा वान ग्राम इक्विलेन्ट मास अफ कपर भन्यो भने कपर सल्फेटको केसमा हेऱ्यो भने यसमा प्लस टू अक्सिडेसन स्टेट छ त्यस कारणले गर्दा इक्विुलेन्ड मास भनेको यसको क्यालकुलेसन गर्दाखेरि अहिले थर्टी वान पोइन्ट सेभेन फाइभ ग्राम आउँछ त्यो बराबर चाहिँ वान फ्याराडे हुन जान्छ अहिले हामीलाई के चाहिएको छ भन्दा वान टू सेभेन पोइन्ट जिरो एटको लागि चाहिँ कति भनेर यदि हामीले लाइक डाइरेक्ट भेरिएन्ट मेथडबाट क्यालकुलेसन गर्यो भने फोर फ्याराडे चाहिँ होइन वान फेराडे हुँदाखेरि थर्टी वान पोइन्ट सेभेन एट थियो भने वान टू सेभेन पोइन्ट जिरो एट ग्राम हुन कति फ्याराटे चाहिन्छ भने फोर फ्याराडे आउँदो रहेछ ल फोर फ्याराडे भनेको चाहिँ बी अप्सन रहेछ सो बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर ट्वेन्टी सेभेन अ करेन्ट अफ टु एम्पियर इज पास फर फाइभ आवर्स through a molten metal salt, deposits 22.4 gram of metal, atomic weight is equal to 177, the oxidation state of metal in the metal salt is द मेटल सल्ट इज भनेर द्यास ल यो पनि फायर डेज ल अफ इलेक्ट्रोलाइसिसबाट सोधेको हो र फायर डेज इलेक्ट्रोलाइसिस केसमा हेर्दाखेरि faraday's first law लले दिएको एउटा इक्वेसन के हो त भन्दा डब्लु इज इक्वल टु जेट आइटी भनेर दिन्छ डब्लु भनेको चाहिँ मास अफ सफ्ट डिपोजिटेड अर रिलिज जेट भनेको इलेक्ट्रोकेमिकल इक्वि भन्छ यसलाई आई इज द करेन्ट र टी इज द टाइम इन सेकेन्ड अनि जेटको भेल्यु चाहिँ इवाई एफको फर्ममा पनि रिप्रेजेन्ट गर्न सकिन्छ ई e भनेको इक्विलेन्ट मास र एफ भनेको चाहिँ फ्याराडिक कन्सटेन्ट र अहिले दिएको डब्लु भनेको मास अफ सफ्ट्यान्ड डिपोजिटेड भनेर हामीलाई ट्वेन्टी टू पोइन्ट फोर दिइस त्यस कारण ट्वेन्टी पोइन्ट फोर राखिया छ इवाईएफ राखिएको छ यसमा इन्टु अनि आईको भ्यालु यहाँ कति आएछ टू दिएछ त्यस कारण टू राख्यो इन्टु अनि टाइम कति दिएको छ फाइभ छ यसमा आवर्स दिएको कारणले गर्दा सिक्सटी इन्टु सिक्सटी गरेर यसलाई केमा लैयो सेकेन्डमा लैयो सधैँ यसमा हामीले सेकेन्डमा कन्भर्ट गर्नुपर्ने हुन्छ ल अहिले ट्वेन्टी पोइन्ट फोर इज इक्वल टू सधैँ हुन्छ एफ भनेको फाइल डे कन्सटेन्ट हो नाइन सिक्स फाइभ जिरो जिरो इन्टु अनि फाइभ इन्टु सिक्सटी इन्टु सिक्सटी इन्टु टू गर्दाखेरि थ्री सिक्स जिरो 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 भनेर यसरी आउँछ र यसरी क्यालकुलेसन गर्दा इको भ्यालु चाहिँ सिक्सटी पोइन्ट जिरो फोर आउँदो रहेछ र अहिले यसबाट हामीले भ्यालेन्सी अथवा अक्सिडेसन स्टेट निकाल्नु पऱ्यो भने ल गिभन मास कति छ यसमा वान सेभेनसम्म चाहिँ एटोमिक मास त्यसमा डिभाइड भाइ सिक्सटी पोइन्ट जिरो फोर के हो यो मास हो सायद एटमिक मासलाई इक्वि मासले डिवाइड गर्ने के आउँछ भ्यालेन्सी आउँछ भ्यालेन्सी अहिले नियर अबाउट 3 छ र 3 दिएको कन्डिसन अनुसार चाहिँ यसको अक्सिडेशन स्टेट पनि 3 हुन्छ सो सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेशन नम्बर 28 द एक्वायर सोलुसन अफ विच अफ द फलोइङ डिकम्पोजेस अन पासिङ इलेक्ट्रिक करेन्ट भनेर छ ल इलेक्ट्रिक करेन्ट पास गर्दा खेरि यसमा गिवन कुन चाहिँ कम्पाउन्ड चाहिँ डिकम्पोज हुन्छ अरे आइन्सको फर्ममा भनेर यसले भन्न खोजेको यो र क्यान सुगर भनेको सुक्रोज हो यो सी टुवेल्भ ट्वेन्टी टू ओ इलेभेन युरियाको एनएच टू सिओएनएचू मिथानल भनेको सिएच थ्री ओएच भइहाल्यो र यी सबै अर्ग्यानिक कम्पाउन्डहरू भए अनि अर्ग्यानिक कम्पाउन्डहरू जनरली डिकम्पोज भएर आयनको फर्म आउँदैन पोटासियम आइडाइड भनेको केआई हो र के चाहिँ सजिलैसँग के प्लस र आई माइनस डिकम्पोज हुनसक्छ त्यस कारणले एक्वाइज सोल्युसनमा डिकम्पोज हुने भनेको डी अप्सन रहेछ सो डी इज द करेक्ट अप्सन क्वेसन नम्बर ट्वेन्टी नाइन हेरौँ इन द इलेक्ट्रोलाइसिस अफ वाटर वान फ्याराडे अफ इलेक्ट्रिसिटी वुड लिबरेट भनेर दिएछ वान फ्याराडे इलेक्ट्रिसिटीले कति लिबरेट गर्छ अरे यदि वाटरलाई इलेक्ट्रोलाइसिस गर्यो भने भनेर दिएछ यसलाई यसको लागि हामीले के हेर्नु पऱ्यो भन्दा फेरि वान ग्राम इक्विलेन्स मास भनेको वान फ्याराडे यो सम्झिनु पऱ्यो द वान ग्राम इक्वि मास के को केसमा भन्दा वाटरको केसमा अनि वाटर भनेको के त एच टू भयो अनि एच टूको इक्वि मास कति भन्दा हाइड्रोजनको इक्विलेन्ट मास वान हुन्छ अक्सिजनको इक्विलेन्स मास चाहिँ एट हुन्छ र इन टोटल वाटरको इक्वि भ्यालेन्स मास कति हुने भयो नाइन हुने भयो सायद वान ग्राम इक्विलेन्स अफ वाटरमा नाइन ग्राम राखिएको छ भने वान फाइभ जस्ता जस्तै भयो अब यसमा दिएको कन्डिसनमा चाहिँ अक्सिजन लेखा छ अनि अक्सिजनको भल्युम पनि दिएर छ अक्सिजनको मास पनि दिएर छ र अनुसार हामीले हेऱ्यो भने वाटर मोलिकुल डिसोसिएट भएर टु एच टू प्लस ओटुको फर्ममा यसरी ब्यालेन्स केमिकल इक्वेसन हामी रिप्रेजेन्ट गर्न सक्छौँ किनभने वाटरको इलेक्ट्रोलाइसिसबाट कि हाइड्रोजन ग्यास प्रड्युस हुन्छ अनि अक्सिजन ग्यास प्रड्युस हुन्छ र यसरी हेर्दा अहिले वाटर मोलिकुललाई टु टाइम्स गर्दा थर्टी सिक्स ग्राम यदि भयो भने टू इन्टु टू गरेर हाइड्रोजन फोर ग्राम हुन्छ भने अक्सिजन चाहिँ थर्टी टू ग्राम हुन्छ तर अहिले हामीलाई प्रिजेन्ट भएको वाटर मलिकको थर्टी सिक्स नभएर कति छ भन्दा नाइन ग्राम मात्र प्रिजेन्ट छ हामीसँग र नाइन ग्राम मात्र प्रिजेन्ट भएकोले अनि थर्टी सिक्स फोर टाइम लेस रहेछ नाइन आउनको लागि भनेपछि यसलाई फोरले डिभाइड गर्दाखेरि के हुने भयो वान 1 भयो थर्टी टू ग्रामलाई पनि फोरले डिभाइड गर्दा कति आउँछ एट आउँछ यसरी चाहिँ नाइन ग्राम हुँदाखेरि वान ग्राम हाइड्रोजन र एट ग्राम चाहिँ अक्सिजन आउँदछ र यसको यसमा हेर्दै जाऊँ वान मोल अफ अक्सिजन रहेछ वान मोल अफ अक्सिजन भनेको थर्टी टू ग्राम हो यो र थर्टी टू ग्राम आउने कन्डिसन छैन त्यस कारण यो फल्स भयो वान ग्राम एटम अफ अक्सिजन रहेछ र वान ग्राम एटम अफ अक्सिजन भनेको चाहिँ सिक्सटिन ग्राम हो र सिक्सटिन ग्राम आउने कन्डिसन पनि यसमा दिएको छैन अनि एट ग्राम अफ अक्सिजन भनेको छ हामीसँग एट ग्राम अफ अक्सिजन छ त्यस कारणले गर्दा सी इज द करेक्ट अप्सन हुनुपर्छ यो ट्रु हो यो अनि ट्वेन्टी टू पोइन्ट फोर लिटर अक्सिजन भइहाल्छ ट्वेन्टी टु पोइन्ट फोर लिटर अक्सिजन भनेको चाहिँ वान मोल अफ अक्सिजन हो यो त्यसको लागि यो पनि के हुनुपर्छ थर्टी टू ग्रामै हुनुपर्छ सायद अहिले सी चाहिँ करेक्ट रहेछ सो सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर थर्टी हेरौँ युजिङ सेम क्वान्टिटी अफ इलेक्ट्रिसिटी विच एमाङ सोडियम

त्यसकारणले सोडियमको इक्विलेन्स मास भनेको ट्वेन्टी थ्री हुन्छ किन ब्यालेन्स चाहिँ वान छ यसमा म्याग्नेसियमको चाहिँ ट्वेन्टी फोर डिभाइड बाई टू हुँदा यसको टुवेल्भ मात्र हुन्छ एल्युमिनियमको ट्वेन्टी सेभेन डिभाइड बाई थ्री गर्दा यसको नाइन मात्र हुन्छ र क्याल्सियमको हेऱ्यो भने फोर्टी डिभाइड बाई टू गर्दा क्यालसियमको कति आउँछ र ट्वेन्टी आउँछ त्यस कारणले यहाँ दिएको जुन सेकेन्ड लले के भन्छ भने डब्लु मास इज डिरेक्टली प्रपोर्सन टु द इक्विबालियन मास भन्छ सबभन्दा बढी इक्विबालयन मास के छ सोडियमको छ त्यस कारणले सबभन्दा धेरै क्वान्टिटी पनि सोडियम नै डिपोजिट हुन्छ र सोडियमको अप्सन एमा दिएको रहेछ सो ए इज द करेक्ट अप्सन र यस्तै यस्तै भिडियोको लागि तपाईँहरूको लाइक र सब्सक्राइबको आवश्यकता पर्ने भएकोले यहाँहरूले सहयोगको स्वरूप लाइक र सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने हार्दिक अपिल गर्दछु धन्यवाद